Romário, vai lá, Gonçalo. Nice. स्विस एके एनएस बकाकी आदरणीय दर्शक महानुभावहरू, आजको यो नेपाल साँच गर्दै गर्दा हामी विगत यही दुई हप्ताको अन्तरालमा हामीले गुमाएका नेपालका साङ्गीतिक आकाशका दुई होनहार प्रतिभाहरूको सम्झना गर्न चाहन्छौँ। हामीले दुई हप्ता अगाडि मात्रै बहुचर्चित गीतका गायक वारी जमुना पारी जमुनाका गायक प्रिय गायक खेमराज गुरुङलाई गुमायौँ र यही हप्ता मात्रै वरिष्ठ तबलवादक होमनाथ उपाध्याय, जसले विश्वका धेरै देशहरूमा गएर आफ्नो प्रतिभा मार्फत नेपालको विशिष्ट साङ्गीतिक चिनारी गराउनुभएको थियो, हामी उहाँहरू दुवैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
र उहाँहरुको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, जीवनको सबैभन्दा ठुलो सत्य मृत्यु हो। तपाईँ हामी जन्मदै मृत्यु बोकेर आएका हुन्छौँ, हामी रित्तै आउँछौँ र रित्तै जान्छौँ। यो धरतीमा सम्झना स्वरूप दिने भनेको, राख्ने भनेको बाचुन्जेल गरिने धार्मिक सेवा, मानवीय सेवा र सामाजिक सेवा नै हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हामी बेरियामा बस्ने हामी नेपालीहरूलाई यति बेला एउटा यस्तै मानवीय सहयोग गर्ने, सेवा गर्ने, सामाजिक सेवा गर्ने अत्यन्तै सुखद अवसर प्राप्त भएको छ। तपाईँ हामी र विशेष गरी हाम्रा भावी सन्ततिहरूको लागि हामी नेपाली सामुदायिक भवन केन्द्र स्थापना गर्न गइरहेका छौँ। यसैले सबै आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मन फुकाएर सहयोग गरिदिन हामी अनुरोध गर्दैछौँ। र वास्तवमा एउटा गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ हो। यति बेला हामी सबै बेरिया बस्ने नेपालीहरू हरेक कोणबाट ज जसले जे जे जानेको छ, बोल्न जान्नुभएको छ भने बोलेर, गीत गाउन जान्नुभएको छ भने गीत गाएर, नाच्न जान्नुभएको छ भने नाचेर, लेख्न जान्नुभएको छ भने लेखेर, अनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने आर्थिक सहयोग गरेर हरेक ढङ्गले सहयोग गर्नुपर्ने भएको छ। र यसको अभियान सुरु भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, अघि नै एनएनसीका महासचिव कैलाश थापाजीले भनिसक्नुभएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु कि आजका हाम्रा अतिथि कलाकारहरू सम्भुजित बास्कोटा, मन्जु थापा र नरिना सिलाकाजीलाई यो नेपाल माइकको बारेमा इन्भिटेसन गर्दै गर्दा हामीले उहाँहरूलाई भन्यौँ कि पारिश्रमिकको बारेमा, र जब हामीले उहाँलाई भन्यौँ कि यो कार्यक्रम नेपाली भवनको सहयोगार्थ हुँदैछ भन्ने गर्दा, उहाँहरूले तिनजनाले पारिश्रमिक नलिने र तपाईँहरूले दिने पारिश्रमिक भनेको यही भवनलाई कन्ट्रिब्युसन हो भनेर भन्नुभएको छ। यसरी उहाँहरू तिनजनाका लागि जोरदार ताली बजाएर धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, ढिलो भएको छैन र यसो भन्दै गर्दा मैले पनि कन्ट्रिब्युसन गरेको छैन। आदरणीय दर्शक महानुभावहरू, पेसाले म आइटी कन्सल्ट्यान्ट हुँ, यसैले विभिन्न प्रोजेक्टहरूमा एज अ कन्ट्र्याक्टर काम गर्ने गर्छु। यसैले मेरो स्थायी बसोबास कहीँ पनि छैन। तपाईँहरूको सामु आज बोल्दै गर्दा नजाने आजको दुई चार महिना पछि सायद म अर्को स्थितिमा रहन्छु होला, तर पनि म यो एरियामा बसे पनि नबसे पनि, हामी सबै यो एरियामा बसे पनि नबसे पनि, हामीलाई विश्वास छ तपाईँ हाम्रो लागि र तपाईँ हाम्रो भावी सन्ततिका लागि नेपाली सामुदायिक भवन केन्द्र बन्नेछ, जसले हाम्रो मौलिक संस्कृतिलाई, मौलिक कला र संस्कृति र परम्परालाई जगेर्न संरक्षण गर्न सहयोग गरेछ, हाम्रो नेपालीपनको विशिष्टतालाई सधैँभरि जीवन्त राख्न सहयोग गरेछ। यसैले म यो बिएमा बसु या नबसु, स्थायी रूपमा म आज तपाईँहरूको सामु सानो कन्ट्रिब्युसन गर्न चाहन्छु। धेरै साथीहरूले भन्नुहुन्छ हामीलाई कन्ट्रिब्युसन कति गर्ने है, अनि बडा सजिलो छ, यहाँ हाम्रा वरिष्ठ गायिका समुदी मास्टरजी र सङ्गीतकार हाम्रा मनन दाई पनि हुनुहुन्छ। एउटा यहाँ नयाँ गीत छ, हाम्रा बाजेहरू बजेहरूले गाउने, सुन चाँदी भन्नु मात्रै यानी माया ठुलो रहेछ मन, लाएर खाएर बचेकोले, लाएर खाएर भनेको लाएर खाएर भनेको है, हाम्रो पश्चिमतिर लाएर खाएर भन्छ क्या, सुन चाँदी भन्नु मात्रै ठुलो रहेछ मन, लाएर खाएर बाँचेकोलाई बल्ल भन्छन् धन हो। लाएर खाएर, तपाईँहरूले लाएर खाएर जुन बचेको छ नि त्यो धन, त्यही हो कन्ट्रिब्युसन गर्ने भनेको। यसैले म आज यही साथमा आफ्नो तर्फबाट धेरै त सक्दिनँ, 1001 हाम्रो यो एनएनसी भवनको लागि कन्ट्रिब्युसन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। र तपाईँहरूले कन्ट्रिब्युसन गरिसकेपछि एउटा रिसिप्ट तपाईँहरूले पाउनुहुनेछ, र एनएनसी 501C प्राप्त त्यो हैसियत पाएको संस्था हो। यसैले तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसनको हामी जब वर्षको अन्तमा फाइल ट्याक्स फाइल गर्छौँ, त्यति बेला यो रिसिप्ट तपाईँहरूले पाउनुहुनेछ, र त्यो ट्याक्स रिटेबलको लागि तपाईँले क्लेम गर्न पाउनुहुनेछ। आदरणीय समारोहहरू, अब अगाडि ढिलो डगरिकन एउटा जबरजस्त नृत्य हामी पस्कदैछौँ, र जोरदार तालीले स्वागत गरौँ तपाईँ हाम्रै स्थानीय भेरी ट्यालेन्टेड डान्सर प्रार्थना कार्की। प्लिज वेलकम प्रार्थना कार्की।